आदरणीय दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ। आज हामी एउटा यो विषयको अन्तिम भिडियो लिएर उपस्थित भएका छौँ तपाईँहरूमा। आज फ्रेममा देखिराख्नु भएको छ, गाउँलेहरू हुनुहुन्छ अनि यहाँनेरि चाहिँ तपाईँहरूले चिनिसक्नु भएको छ, उहाँहरू दुईजना जोडी हुनुहुन्छ। उहाँहरू आज चाहिँ मिलिसक्नु भएको छ, फेरि उहाँहरूको पुनर्मिलन भएको छ अनि गाउँलेहरूसहित चाहिँ यो हामीले अन्तिम भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हामी सबैजनालाई एकदम स्वागत गर्छौँ, नमस्कार है। यता सरले भनिदिनुहोस् न, आज उहाँहरूको चाहिँ अब के भएको त, आज मिलन पुनर्मिलन भएको होइन, एक किसिमले बिग्रिएको घरबार चाहिँ अब जोडिएको छ कि के हो यो भनिदिनुहोस् न। जस्तै उहाँहरूको चाहिँ अब हामीले चाहिँ मिडिया मार्फत सुनेको हजुर के कुरा चाहिँ हामीले गभर्मेन्ट सुनेको थियौँ, यसरी चाहिँ मामा माइजु र चाहिँ भान्जा चाहिँ एकतिर चाहिँ फरार भयो भन्ने कुरा सुनेको थियौँ। तर अहिले अब हामीले यहाँ बुझ्दै जाँदाखेरि उहाँहरू चाहिँ बाहिर जानुभएको रहेछ, अब त्यो भित्र उहाँहरूको कुरा के थियो त्यो कुरो चाहिँ थाहा भएन। र अहिले बुझ्दाखेरि उहाँहरू बिचमा दुईजना चाहिँ एकअर्का बिचमा नै प्रेम सद्भाव माया चाहिँ यहाँ श्रीमा श्रीमतीको नै चाहिँ गहिरो रहेको चाहिँ हामीले पायौँ हजुर। अनि त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जुन माया जुन प्रेम चाहिँ किन चाहिँ एकतिर चाहिँ फेरि भाँचेर जाने, किन टुट्ने, त्यस कारणले गर्दाखेरि एउटा सानो नाबालकको चाहिँ नानीको उज्जवल भविष्य सोचेर चाहिँ उहाँहरू फेरि पुनर्मिलन चाहिँ भएको छ। त्यसप्रति हामी सबै चाहिँ सिङ्गो यहाँका चाहिँ गाउँवासी खुसी छौँ। यसरी एकजनाको चाहिँ घर बिग्रिनु भनेको स्वयं व्यक्ति मात्रै बिग्रिन, त्यहाँभित्र उहाँको चाहिँ फ्यामिली बिग्रिन्छ, उहाँको नानीको भविष्य बिग्रिन्छ। त्यस्ता चिजलाई मद्दत गर्दै हाम्रो साइनोले मामा पर्नुहुन्छ, मामा र माइजू फेरि पुनर्मिलन हुनुभएकोमा भित्रबाट नै म अन्तर्हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको मिडियाले जुन साथ सहयोग चाहिँ दिनुभयो, सम्पूर्ण तपाईँहरू चाहिँ मिडियाका साथीहरूलाई पनि विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। र यो सम्बन्ध हिजो जे थियो त्योपट्टि नकोट्याएर अबको दिनमा उज्जवल भविष्यपट्टि सोचेर दुईजनाको मन मिलेर राम्रो तरिकाले चाहिँ भोलिको भविष्य राम्रो भन्न चाहन्छु। र फेरि पनि एकचोटि नयाँ जीवनै भन्न चाहन्छु, नयाँ जीवनको शुभकामना दिन चाहन्छु। हस् धन्यवाद हजुर। तपाईँ के भन्नुहुन्छ छोटो? म पनि छोटो रूपमा भन्नुपर्दाखेरि होइन, अब यस आजको विषयलाई अब जस्ट तपाईँहरूको मिडियाको हेल्पले गर्दाखेरि होइन उहाँको जोडीको पुनर्मिलन भएको हामीले देख्न पाएका छौँ होइन। अब यसमा मलाई खुसी लागेको छ यो समाज यो हाम्रो, किनभने कानुन प्रक्रियालाई पनि भन्नुहुन्छ भने अगाडि बढाउनुभन्दा पहिला हामी समाज पनि केही हो कि भन्ने कुराहरू गऱ्यौँ, तर आज हामीले यति खुसी पनि लाग्यो होइन। मिडियाको साथीहरू अनि तपाईँहरू सम्पूर्ण अब मैले होइन यो मिडिया त भन्न सकिनँ, उहाँहरू धन्यवाद दिँदै म उहाँहरूको जीवन चाहिँ उत्तर उत्तर प्रगति कामना गर्छु। आइन्दादेखि यस्तो नहोस्, किनभने यस्तो कुराहरू हुन्छ नहुने नि, यो दुनियाँ यो संसार भन्ने के रहेछ भन्नुहुन्छ भने यस्तो भइरहन्छ, कमी कमजोरी माफमा होइन, किनभने यो कमजोरी अरू ठाउँ पनि हुनसक्छ हो कि हुनु त, तर यो नहोस् भयो भने पनि हामीले यसरी अब किन तपाईँ हामीले होइन मिलाउने कुराहरू हाम्रो ठाउँमा के गर्न सक्छौँ कि भन्ने हामी रहेछौँ भन्ने कुरा राखेँदै म पनि हजुर। जस्तो हामी सबैसँग कुराकानी गर्नेछौँ, हामी दिदीसँग कुराकानी गर्छौँ, छेउमा हुनुहुन्छ, उहाँले निरन्तर रूपमा चाहिँ उहाँलाई श्रीमती हराइसकेपछि अथवा उहाँलाई चाहिँ निरन्तर खोज्नमा धेरै सहयोग गर्नुहुने दिदी पनि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। अहिले अहिले कस्तो लागिरहेछ दिदी तपाईँलाई? अहिले त अब घर बिग्रिनु भन्दाखेरि सप्रेको राम्रो हजुर, अब माइजू भान्जा भागेको भन्ने कुरो आयो, त्यसमा अब श्रीमान श्रीमती बिच के भएको थियो हजुर, त्यही भएर अब माइजा माइ भान्जाले चाहिँ मैले लगेको भन्ने मात्रै रहेछ, तर त्यस्तो अनैतृत सम्बन्ध कुनै होइन रहेछ हजुर, त्यस्तै पायौँ हामीहरूले। अब उहाँहरू दुईजना बिच माइजू भान्जा बिच के थियो हामीहरूलाई थाहा भएन हजुर, दुईजना श्रीमान श्रीमतीको घर बनियोस् यही छ शुभकामना। भनेपछि तपाईँहरू गाउँलेहरूलाई अरू सबैजनालाई हामी सोध्छौँ होइन, तपाईँहरूलाई अब कुनै आपत्ति अथवा उहाँहरूलाई पछि नराम्रो नजरले हेर्ने ओर्ने होइन, पछिको दिनमा चाहिँ उहाँहरूलाई नराम्रो खालको हुने गाउँमा त्यस्तो हुँदैन होला नि त होइन, हुँदैन? अनि गाउँ पक्षबाट त हामी छैनौँ, किनभने उहाँले स्वयं पनि भन्नुभएको छ, म पनि त्यसो गर्दिनँ भन्नुभएको छ, हामीले पनि किनभने होइन नानीको देखेर उहाँको कुरा सुनेर उहाँको भावना उहाँको माया देखेर पनि हाम्रो समाजले त्यसो नभन्ला यो हेर्न चाहने नै थियौँ, नत्र भने हामीले यो कुरामा हुनु छ भने न बस्नै गर्ने थियौँ, यो कुरामा हामी न लागि नै पर्ने थियौँ हो कि हुनु त, त्यो कारणले गर्दा यो हाम्रो समाजले त्यस्तो भन्नुहुन्न हजुर। भनेपछि अब गाउँ समाज नै अब एक किसिमले बिग्रिएको एउटा भत्किएको परिवार फेरि जोडिएको छ होइन, अब सामान्य कुरालाई लिएर पनि ठुला इस्यु बनिदिन्छन्, त्यसपछि घर परिवार बिग्रिन्छ होइन, यो त्यत्रो ठुलो केस होइन रहेछ, एउटा सामान्य कुराले एउटा परिवार बिग्रिन आँटेको परिवार फेरि जोडिएको छ, यसमा तपाईँहरू सबैजना गाउँवासीहरूलाई पनि हामी एकदम
धन्यवाद अथवा बधाई दिन्छौँ होइन। जस्तो अब तपाईँहरू बिचमा चाहिँ त्यस्तो अब फेरि आइँदा त्यस्तो सानो मनमुटाव हुने यताउता त्यस विगतका कुरा जस्ता केही दोहोरिनेवाला छैन नि होइन? दोहोरिँदैन बहिनी के भन्नुहुन्छ? दोहोरिँदैन नि अब होइन? त्यस्तो केही कमी कमजोरी भयो होला नि, झगडा भयो होला होइन, त्यही ती कुराहरूलाई अब यो एउटा ठुलो पाठ रहेको छ, यो सिक्नुपर्ने हुन्छ योबाट होइन। जस्तै यता बुवा बसिराख्नु भएको छ, बुवा के भन्नुहुन्छ तपाईँ? होइन अब हामी त के भन्नु र, अब सबैभन्दा ठुलो कुरो चाहिँ मैले यसै भइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मैले सोचेको थिएँ, भयो हजुर। अब मूल कुरो चाहिँ ती भान्जो भनाउँदो बुवा आमा अघि मैले देखाएँ किन्नरै हो, त्यस ती बुवा आमा पाल्न सक्ने अलिकति टाठो बाठो भएर छोरा जन्मेको, अहिले यस्तो हालत हुँदाखेरि हामीले पनि दुःख लाग्यो। अब त्यो मान्छे सोचिएर त्यसले बाउ आमा राम्ररी पाल्यो भने र अब यहाँ फुटेको वस्तु फेरि जोडिँदैन भन्ने कुरो त छ, तर अहिले हामी यहाँ अब सबैतिरको अपत हेर्दाखेरि र उनीहरू पनि मिल्ने खोज्दाखेरि केटाले पनि स्वीकार्दाखेरि अब यो त राम्रो कुरो हो त, अखेरि संसारमा यस्तो त धेरै भइसकेको छ, बच्चाको भविष्यको जोडिएको छ, त्यसले गर्दाखेरि अब कुनै दाजुभाइले त अलिकति नस्वीकार्ला जस्तो गरेको थियो, तर मूल उनीहरू मिलेर गरिखायो भने त भइगयो नि र अब प्रगति गरौँ, राम्रो गरौँ, तर फेरि चाहिँ यसरी यो व्यवहार फेरि दोहोरिएर आयो भने हामी गाउँले पनि मान्ने छैनौँ। हजुर, आमा के भन्नुहुन्छ तपाईँ? म त के भन्नु र, यिनीहरूले सबैभन्दा ठुलो कुरो यो कान्छाको माया लाग्यो मलाई ठुलो कुरो, त्यहाँबाट त्यो बच्चाको, अनि यिनीहरूले अब गल्ती गरोस् नगरोस् जेसुकै गरोस् हामीले आँखाले देखिएन हिँडेको भन्ने कुरो चाहिँ छ, रै पनि अब यहाँ मिलेर गरी खान्छन् बस्छन् भने उनीहरू दुई बिच मिलेपछि हाम्रो भन्नु केही छैन, समाजले फेरि दोहोऱ्याउने दुनियाँ दिमा फलाना यस्ता ढिस्का उस्का थु थु गर्ने दुनियाँ दिमा त्यो केही पनि होइन, हाम्रो त्यो गर्नै मिल्दैन पनि, र यो घर परिवारले स्वीकार नस्वीकार म मतलब छैन, यो दुईजना मिलेर गरी खाएर त्यो भविष्य भएर अलिअलि चान्के चुन्के कता कति अब समाजमा अब भनौँ अब समूहको ऋणहरू उसले उनीहरू दुईजना मिलेर तिरुन् र गरी खाउन्, म चाहिँ केही पनि भन्दिनँ, किनभने यस्ता घटना कति पनि घटेका हुन्छन्, तर त्यो घटना घटे भन्दैमा यहाँ हाम्रो यो गाउँ समाज फेरि नदोहोरियोस् यस्तो खालको घटना, र यिनीहरूले फेरि नदोहोरियोस्, दोहोरियो भने त अब यहाँ हुने कुरै होइन, अब यिनीहरू मिलेर गरिखाएर त्यही ठुलो कुरो गौरव लाग्छ मलाई। भनेपछि तपाईँहरू गाउँले पक्षबाट अब उहाँहरू मिलिसकेपछि गाउँले स्वीकार हो त अब त होइन? हो, गाउँले स्वीकारिसके सक्यो अब हजुर, अब यिनीहरू यहीँ गरी खाने नखाने अब उनीहरूको विचार हो, अब घर परिवारले के भन्छन् त्यो हामी जान्दैनौँ, तर हामीले चाहिँ अब गाउँ समाजले चाहिँ अब उनीहरू मिलेपछि बोल्ने ठाउँ भयो। हजुर, आमा के भन्नुहुन्छ तपाईँ? म चाहिँ के भन्छु भने, अब पहिला हुनु त बिचरा उसले पनि विदेश गयो कमायोहरू पैसा होइन, छोराछोरीको लागि उसले पनि धेरै हेल्प गरेको छ, र कान्छीको पनि अब त्यस्तै आयो बुद्धि होइन, त्यो बुद्धि आउँदाखेरि चाहिँ भनेको अब पहिला गल्ती गरेको कुराहरूलाई स्वीकार पनि हुन्छ होइन, गरिसके पनि अब गाउँ समाजले सबैले पनि गरिसक्यो, र अब चाहिँ जे जस्तो भए पनि उहाँहरू चाहिँ राम्ररी मिलेर गरिखाउन् होइन, राम्रो मेन कुरा के हो भने त्यो बच्चा छ भविष्य, अब सानो बच्चा छ आमा नहुँदा त्यो बच्चा साथै भने टुरा पनि हुन्छन् होइन, र त्यो बच्चा र यिनीहरू अब जो मिलेर गरिखाने एकदम राम्रो भविष्यसम्म उजाड होस्। हिजो जस्तो सरसहयोग गर्नुभएको छ गाउँले छरछिमेक होइन तपाईँहरूले, अब भोलिको दिनमा नि यस्तै हुन्छ कि उहाँ अपालित हुनुहुन्न नि गाउँ छरछिमेकबाट तपाईँहरूबाट? अब छरछिमेक के भन्छ भने पहिला जस्तो कुरा भइसक्यो होइन, हजुर, अब पनि फेरि यस्तो कुराहरू नदोरियोस् राम्रो होस्, अब फेरि उहाँहरूलाई छिची दुर दुर गर्ने अपहेला नगर्ने त गाउँले गर्नुहुन्न कसैले होइन, त्यो गर्नै हुँदैन। हजुर हजुर, लगभग हामी दण्डनीय छ नि त होइन, लगभग हामी अन्त्यमा छौँ होइन, अन्त्यमा बुवा के भन्नुहुन्छ तपाईँ, अनि उहाँहरूसँग पनि हामी दुई शब्द राख्नेछौँ। हजुर, मेरो ससुराली हो होइन, हजुर, मेरो बहिनी हो र उहाँहरू अस्ति त्यही गल्ती भयो भने त्यो गल्तीलाई बिर्सिएर अरू सबै कुरो बिर्सिएर उनीहरू दुईजना मिलेर दम्पत मिलाएर खाए, अनि नानीलाई पढाइदिए, बाबासँग छिमेकसँग बसेर मिलेर खायो भने त्यति नै धन्यवाद दिने हामी। हस् त, बुवालाई धन्यवाद, अनि अब लगभग अन्त्यमा छौँ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? अन्त्यमा गाउँले पनि अब जे होस् तपाईँहरूलाई अब केही कुरामा पनि त्यस्तो अब हेला नगर्ने राम्रो गर्ने मिलेर बस्दाखेरि सबैजना खुसी हुनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ गाउँलेहरूलाई विशेष गाउँलेहरूलाई विशेष गरी किनभने
अब उहाँहरूले स्वीकार दिनुभयो, यसमै धेरै धेरै ठुलो धन्यवाद दिन चाहन्छु। जे श्रीमतीको माया, बच्चाको माया, धेरै प्रगाढ मायाले गर्दाखेरि एउटा बिग्रेको परिवार आज बन्यो। गाउँले स्वीकार दिनुभयो, त्यसको धन्यवाद दिन चाहन्छु। यता बहिनी के भन्नुहुन्छ तपाईँ? गाउँलेहरू सबैजनाले तपाईँहरूलाई स्वीकार्नु भयो, राम्रो गर्नुभयो होइन, तपाईँ के भन्नुहुन्छ अन्त्यमा गाउँलेहरू सबैजनालाई? अब आइन्दादेखि म यस्तो केही त्यस्तो नराम्रो कामहरू अथवा गरेको पनि थिइनँ अथवा म गर्दिनँ पनि अथवा के भन्नुहुन्छ? गाउँलेलाई पनि धन्यवाद भन्नुहुन्छ तपाईँ? गाउँलेहरूलाई पनि धन्यवाद, तपाईँहरूले बुझिदिनु भयो भन्नुहुन्छ होइन। छोरीको भविष्य अब राम्रो बनाउनु होला दुवैजना मिलेर। तपाईँहरूको अब आउँदा दिनमा चाहिँ निकै राम्रो भएको देख्न पाऊँ, धेरै प्रगति भएको देख्न पाऊँ। अहिलेको लागि हामी बिदा हुन्छौँ, धेरै धेरै धन्यवाद है। तपाईँहरूको सुखमय रहोस् है अब दाम्पत्य जीवन चाहिँ नास।